नमस्कार टु एभ्रिवन एन्ड एभ्रिबडी। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल फाइनल इङ्ग्लिस गुरुमा। आज म तपाईहरुलाई लिएर आएको छु शिक्षक सेवा आयोगको खण्ड क को सामान्य ज्ञान अन्तर्गत रहेको 1 मा ब्रह्माण्ड सम्बन्धी जानकारी, जसमा 101 महत्त्वपूर्ण प्रश्नोत्तरहरू रहनेछन्। अब यसलाई ढिला नगरी सुरु गर्नेछु। खण्ड क सामान्य ज्ञान 1 ब्रह्माण्ड सम्बन्धी जानकारी। प्रश्न नम्बर 1, सौर्यमण्डलबाट एम प्लुटो ग्रहलाई कहिलेदेखि ग्रहको सूचीबाट हटाइएको हो? सन् 2006 सेप्टेम्बर 1 देखि। सौर्यमण्डलबाट हटाइएको एम ग्रहलाई नयाँ नाम के दिएको छ? उच्च ग्रह अर्थात् ड्वार्फ प्लानेट। प्रश्न नम्बर 3, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमिड। प्रश्न नम्बर 4, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? फोटोमिटर। प्रश्न नम्बर 5, वर्षको सबैभन्दा छोटो र लामो दिन कुन हो? वर्षको सबैभन्दा छोटो दिन डिसेम्बर 22 र लामो जुन 21 हो। प्रश्न नम्बर 6, चट्टानी ग्रह इनर प्लानेट भन्नाले के बुझिन्छ? चट्टानी ग्रह इनर प्लानेट भन्नाले पहिलो 4 ग्रहहरू बुध, शुक्र, पृथ्वी र मङ्गल भनेर बुझिन्छ। प्रश्न नम्बर 7, ग्यासीय ग्रह आउटर प्लानेट जोभेन भन्नाले केलाई बुझाउँछ? आउटर प्लानेट ग्यासिस ग्रह भन्नाले मङ्गल ग्रहको कक्ष बाहिरका 4 ग्रहहरू बृहस्पति, शनि, अरुण र वरुणलाई बुझाउँछ। प्रश्न नम्बर 8, सूर्यबाट टाढाको हिसाबमा घटीदेखि बढीको क्रममा कुन कुन ग्रह रहेका छन्? सूर्यबाट टाढाको हिसाबमा घटीदेखि बढीको क्रममा बुध ग्रह सबैभन्दा नजिक। सूर्यबाट टाढाको हिसाबमा सबैभन्दा नजिक बुध, त्यसभन्दा टाढा शुक्र, सूर्यबाट नजिक बुध, बुधबाट टाढा शुक्र, शुक्रभन्दा टाढा पृथ्वी सूर्यबाट तेस्रो टाढा रहेको ग्रह, त्यसपछि चौथो टाढा रहेको ग्रह मङ्गल, 5औं टाढा रहेको ग्रह बृहस्पति, 6औं टाढा रहेको ग्रह शनिश्चर, 7औं टाढा रहेको ग्रह अरुण र 8औं टाढा रहेको ग्रह वरुण हो। प्रश्न नम्बर 9, सूर्यबाट आकारका हिसाबले ठुलोबाट सानो क्रममा कुन कुन ग्रहहरू रहेका छन्? सूर्यबाट आकारका हिसाबले ठुलोबाट सानो क्रम यस्तो रहेको छ। सबैभन्दा ठुलो बृहस्पति र सबैभन्दा सानो बुध। बृहस्पति आकारको हिसाबले ठुलोबाट सानो क्रम बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल र बुध। प्रश्न नम्बर 10, सूर्यको गहकिलो किनारालाई के भनिन्छ? विरल छाया। प्रश्न नम्बर 11, सूर्यको सतहको बीच भागमा देखिने धब्बालाई के भनिन्छ? सघन छाया। प्रश्न नम्बर 12, सूर्यले आफ्नो कक्षमा परिभ्रमण गर्न कति समय लाग्दछ? 25 दिन 5 घण्टा। प्रश्न नम्बर 13, धूमकेतु कति समय पश्चात सूर्यको नजिक भएर जान्छ? हरेक 3 वर्षमा। प्रश्न नम्बर 14, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। प्रश्न नम्बर 15, सूर्यभन्दा पृथ्वी कति गुणा गरुङ्गो छ? 3,33,000 गुणा गरुङ्गो छ। प्रश्न नम्बर 16, सूर्यभन्दा ठुलो तारामा विस्फोट भएमा त्यसलाई के भनिन्छ? सुपरनोभा। प्रश्न नम्बर 17, सूर्यमा विशेष गरी के तत्त्व रहेका हुन्छन्? हाइड्रोजन, हिलियम र मेटल। प्रश्न नम्बर 18, 2टा मात्र उपग्रह हुने ग्रह कुन हो? मङ्गल। उपग्रह नहुने ग्रहहरू कतिवटा छन् र कुन कुन हुन्? 2वटा, क्रमशः बुध र शुक्र। बुध र शुक्र ग्रहको उपग्रहहरू छैनन्।
प्रश्न नम्बर 20, बुध ग्रहको विशेषताहरू बताउनुहोस्। यसका विशेषताहरू यस्तो रहेको छ। सौर्यमण्डलमा सबैभन्दा सानो र सूर्यको नजिकको ग्रह बुध ग्रह। बिहानीको तारा भन्नाले कुन ग्रहलाई चिनिन्छ भन्दा बुध ग्रह। बुध ग्रहको एक दिन बराबर पृथ्वीमा 90 दिन हुन्छ। बुध ग्रहको एक दिन बराबर पृथ्वीमा कति दिन हुन्छ भन्दा 90 दिन हुन्छ। बुध ग्रह एकापट्टि चिसो र अर्कोपट्टि तातो ग्रह हो। यो ग्रह वायुमण्डल र उपग्रह दुवै नभएको ग्रह पनि हो र यसलाई मेसेन्जर अफ गडका नामले पनि चिनिएको छ। प्रश्न नम्बर 21, शुक्र ग्रहका विशेषताहरू के हुन्? शुक्र ग्रहका विशेषताहरू यस प्रकार रहेका छन्। शुक्र ग्रह पृथ्वीको जुम्ल्या ग्रह भनेर चिनिन्छ। शुक्र ग्रहको अधिकतम तापक्रम 400 डिग्री सेन्टिग्रेड रहेको छ। यसलाई शुक्र ग्रहलाई रहस्यमय ग्रह तथा पृथ्वीको बहिनी ग्रह भनेर पनि चिनिन्छ। शुक्र ग्रहलाई अर्को सन्ध्याको तारा अर्थात् इभिनिङ स्टार भनेर पनि चिनिन्छ। चम्किलो ग्रह ब्राइटेस्ट प्लानेट भनेर पनि शुक्र ग्रहलाई नै चिनिन्छ। शुक्र ग्रहको अर्को नाम गडेस अफ लभ एन्ड ब्युटी पनि हो। शुक्र ग्रहको अर्को नाम गडेस अफ लभ एन्ड ब्युटी रहेको छ। र यो शुक्र ग्रह पृथ्वीको आकारसँग मिल्दोजुल्दो ग्रह पनि हो र शुक्र ग्रह सबैभन्दा तातो ग्रहको रूपमा लिएको छ र यो ग्रहमा सबैभन्दा लामो दिन भएको ग्रह पनि शुक्र ग्रह हो। सबैभन्दा लामो दिन भएको ग्रह पनि शुक्र ग्रह नै हो। प्रश्न नम्बर 22, पृथ्वीका विशेषताहरू के हुन्? पृथ्वीका विशेषताहरू पृथ्वीबाट सबैभन्दा नजिक र टाढाको ग्रह शुक्र र वरुण। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र र सबैभन्दा टाढाको ग्रह वरुण हो। पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ भन्दा पृथ्वीको कुल क्षेत्रफल करिब 51 करोड वर्ग किमी रहेको छ। पृथ्वीले सूर्यको परिक्रमा गर्न 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड लाग्दछ। पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास कति बढी छ भन्दा 4.2 किमी। पृथ्वीको कुन भाग थेप्चिएको पाएको छ भन्दा ध्रुवीय भाग। पृथ्वीको कुन भाग केही फुकेको पाएको छ भन्दा भूमध्य रेखीय भाग। पृथ्वीलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? पृथ्वीलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्दछ? 23 घण्टा 56 मिनट 48 सेकेन्ड लाग्दछ, करिब 24 घण्टा। पृथ्वी कुन गतिमा आफ्नो कक्षमा घुमिरहेको हुन्छ? 1800 किमी प्रति घण्टाको गतिमा आफ्नो कक्षमा घुमिरहेको हुन्छ। पृथ्वीलाई सूर्यको वरिपरि परिक्रमा गर्ने गति कति रहेको छ भन्दा 30 किलोमिटर प्रति सेकेन्ड। पृथ्वीमा 180 डिग्री अक्षांश रेखाहरू छन् भन्ने कतिवटा देशान्तर रेखाहरू छन् भन्दा 360 डिग्री देशान्तर रेखाहरू छन्। चन्द्रमाले पृथ्वीको एकपटक परिक्रमा गर्न कति समय लाग्दछ? 27 दिन 8 घण्टा लाग्दछ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? डग स्टार। अब प्रश्न नम्बर 23, मङ्गल ग्रहका विशेषताहरू बताउनुहोस्। रातो ग्रहका नामले कुन ग्रहलाई चिनिन्छ भन्दा मङ्गल ग्रह। मङ्गल ग्रहका कतिवटा उपग्रहहरू रहेका छन्? 2 वटा, टिमोस र फोबोस। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1। सबैभन्दा ठुलो ज्वालामुखी हुने ग्रह कुन हो भन्दा मङ्गल ग्रह। मङ्गल ग्रहमा रहेको अग्लो चुचुरो नाम के हो भन्दा निक्स ओलम्पिया। रोमन युद्ध देवता मार्सको नामबाट नामकरण गरिएको र सबैभन्दा सानो ग्रह भएको ग्रह पनि मङ्गल ग्रह हो र पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह पनि मङ्गल ग्रह हो। मङ्गल ग्रहमा पानी भएको पत्ता लगाउने व्यक्ति लुजेन्द्र ओझा हुन्। अब प्रश्न नम्बर 24, सौर्य परिवारको सबैभन्दा चम्किलो र ठुलो ग्रह
कुन हो? बृहस्पति, बृहस्पति ग्रहका पछिल्लो अपडेट अनुसार बृहस्पति ग्रहका कतिवटा उपग्रहहरू छन् भन्दा 79 वटा उपग्रहहरू छन् र सबैभन्दा छोटो दिन भएको ग्रह पनि बृहस्पति हो, जसमा 9 घण्टा 55 मिनट रहेको छ। आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह पनि बृहस्पति हो, जसले 9 घण्टा 55 मिनट 3 सेकेन्डमा आफ्नो अक्षमा घुम्दछ। प्रश्न नम्बर 25, शनि ग्रहको विशेषताहरू बताउनुहोस्। शनि ग्रहको विशेषता यस प्रकार रहेका छन्। शनि ग्रहलाई अर्को पहिलो ग्रहका नामले पनि चिनिन्छ। शनि ग्रहको सबैभन्दा ठुलो ग्रह टाइटन हो भने सानो उपग्रह ओबे हो। शनि ग्रहमा हाइड्रोजन, हिलियम र मिथेन तत्त्वहरू पाइन्छन् र यसलाई अर्थात् शनि ग्रहलाई रिङबाट घेरिएको ग्रह पनि भनेर चिनिन्छ, मानिन्छ। शनि ग्रहको उपग्रह टाइटन बुध ग्रह बराबर रहेको छ। शनि ग्रहको उपग्रह टाइटन कति ठुलो छ भन्दा बुध ग्रह बराबर रहेको छ। र पछिल्लो अपडेट अनुसार शनि ग्रहमा सबैभन्दा बढी उपग्रहहरू रहेका छन्, जसमा 82 वटा उपग्रहहरू रहेका छन् भने बृहस्पतिमा पछिल्लो अपडेट अनुसार 79 वटा उपग्रहहरू रहेका छन्। अब प्रश्न नम्बर 26, हरियो ग्रह। प्रश्न नम्बर 26, अरुण ग्रहका विशेषताहरू के हुन्? अरुण ग्रहलाई हरियो ग्रहको नामले पनि चिनिन्छ। अरुण ग्रह सौर्यमण्डलको तेस्रो ठुलो ग्रह हो। अरुण ग्रह सूर्यबाट दूरीका हिसाबले 7औं स्थानमा छ र अरुण ग्रहलाई असफल ताराका उपनामले पनि चिनिन्छ। अरुण ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ। अरुण ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ। अरुण ग्रह पृथ्वीभन्दा 4 गुणा ठुलो छ। टेलिस्कोपबाट पत्ता लगाएको पहिलो ग्रह अरुण ग्रह हो। टेलिस्कोपबाट पत्ता लगाएको पहिलो ग्रह अरुण ग्रह हो। यो कुहिएको अन्डा जस्तो गनाउने गर्दछ भनिएको छ। अरुण ग्रह कुहिएको अन्डा जस्तो गनाउँछ र यसका 27 वटा उपग्रहहरू रहेका छन् र यो चिसो ग्रह पनि हो र यसलाई हरियो ग्रहको नामले पनि चिनिन्छ र अरुण ग्रहलाई पत्ता लगाउने वैज्ञानिक विलियम हर्सेल हुन्। प्रश्न नम्बर 27, वरुण ग्रहको विशेषताहरू के हुन्? वरुण ग्रहको विशेषता यस प्रकार रहेको छ। वरुण ग्रहको वायुमण्डलमा मिथेन ग्यास रहेको छ। वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह प्लुटोन हो। वरुण ग्रह सबैभन्दा चिसो ग्रहको रूपमा पनि चिनिन्छ र वरुण ग्रह सबैभन्दा चिसो ग्रह पनि हो र के कारणले भएको? यो सूर्यबाट टाढा भएको कारणले भएको हो र यो ग्रह चाहिँ हल्का पहेँलो रङको छ र विन्डेस्ट प्लानेटको रूपमा पनि वरुण ग्रहलाई लिइन्छ। विन्डेस्ट प्लानेटको रूपमा पनि वरुण ग्रहलाई लिइन्छ र यसलाई चाहिँ आइस जाइन्ट मुन भनेर पनि भनिन्छ। वरुण ग्रहलाई आइस जाइन्ट मुन भनेर पनि भनिन्छ। प्रश्न नम्बर 28, मानव निर्मित पहिलो उपग्रह कुन हो? स्पुटनिक 1। उपग्रहहरूले आफ्नो ग्रहको अतिरिक्त कसको परिक्रमा गर्दछ? सूर्य। रुसले स्पुतनिक 1 अन्तरिक्ष कहिले पठाएको हो? 4 अक्टोबर 1957 मा रुसद्वारा
स्पुतनिक 2 नामक उपग्रहमा पठाइएको उपग्रहको नाम के हो र कहिले पठाइएको हो? लाइका, सन् 1957 नोभेम्बर 2। प्रश्न नम्बर 31, भास्तोक 1 नामक पहिलो मानवयुक्त उपग्रहलाई रुसले कहिले अन्तरिक्षमा पठाएको थियो? 12 अप्रिल 1961 मा। भास्तोक 6 बाट भेलेन्तिना तेरेस्कोभाले कहिले अन्तरिक्ष यात्रा गरिन्? जुन 13, 1963 मा। प्रश्न नम्बर 33, भास्तोक 1 मा जाने पहिलो अन्तरिक्ष यात्री को र कहाँका थिए? युरी गागरिन, रुसका थिए उनी। प्रश्न नम्बर 34, सर्वप्रथम कहिले अन्तरिक्ष यात्रीहरू चन्द्रमामा पुग्न सफल भए? जुलाई 21, 1969। प्रश्न नम्बर 35, अन्तरिक्षमा सर्वप्रथम हिँड्ने पहिलो अन्तरिक्ष यात्री को हुन् र कहाँकी थिइन्? स्वेतलाना सावित्स्काया रुसकी थिइन् पहिलो अन्तरिक्ष यात्री, अन्तरिक्षमा पहिलोचोटि हिँड्ने। भारतले अन्तरिक्षमा प्रक्षेपण गरेको पहिलो रकेट कुन थियो? प्रश्न नम्बर 37। प्रश्न नम्बर 36, भारतले अन्तरिक्षमा प्रक्षेपण गरेको पहिलो रकेट कुन थियो? रोहिणी 75 थियो। प्रश्न नम्बर 37, प्रतिकूल विपरीत दिशामा कसले परिक्रमा गर्दछन्? उपग्रहहरूले। प्रश्न नम्बर 38, सौर्यमण्डलमा मङ्गल ग्रह र बृहस्पति ग्रहको भ्रमण कक्ष बीच रही सूर्यको वरिपरि परिक्रमा गर्ने ससाना पिण्डहरूलाई के भनिन्छ? शिशु ग्रह। राति सफा। प्रश्न नम्बर 39, राति सफा आकाशमा ताराहरू खसे जस्तो देखिने प्रकाशको धर्सोलाई के भनिन्छ? उल्का। प्रश्न नम्बर 40, आकाशीय पिण्ड टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई के भनिन्छ? धूमकेतु। प्रश्न नम्बर 41, हेलीको पुच्छ्रे तारालाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? हेलीको पुच्छ्रे तारालाई सूर्यको परिक्रमा गर्न 76 वर्ष लाग्दछ। प्रश्न नम्बर 42, सूर्यबाट पृथ्वीमा आएको प्रकाश चन्द्रमाले छेकी त्यसको छाया पृथ्वीमा परेको अवस्थामा पृथ्वीबाट सूर्यलाई कालो धब्बा देखिनुलाई के भनिन्छ? सूर्यग्रहण। प्रश्न नम्बर 43, विशेष गरी सूर्यग्रहण कुन दिनमा लाग्ने गर्छ? औँसी। प्रश्न नम्बर 44, सूर्यग्रहण लाग्दा सूर्यको कुन दिशाको भाग पहिले ढाकिन्छ? पश्चिम। प्रश्न नम्बर 45, औँसी न्युमुन भन्नाले के बुझिन्छ? पृथ्वी र सूर्यको बीचमा चन्द्रमा परी चन्द्रमाको आधा उज्यालो भाग पृथ्वीतिर नपरेको अवस्थालाई औँसी भनेर बुझिन्छ। प्रश्न नम्बर 46, सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आई चन्द्रमामा पृथ्वीको छाया पर्न गई चन्द्रमालाई कालो भागले ढाक्नुलाई के भनिन्छ? चन्द्रग्रहण। प्रश्न नम्बर 47, चन्द्रग्रहण लाग्दा सर्वप्रथम चन्द्रमाको कुन भाग ढाकिन्छ? पूर्वी भाग। यहाँ केही अन्य अघि विशेषताहरू पनि छन्। कुन दिन सूर्यको दिक्पात 0 डिग्री हुन जान्छ भन्दा मार्च 21 र सेप्टेम्बर 23 का दिन सूर्य भूमध्य रेखा माथि लम्बे रूपमा पर्ने हुँदा त्यो दिन सूर्यको दिक्पात 0 डिग्री हुन जान्छ, जुन दिन भनेको चाहिँ दिन र रात बराबर भएको दिन पनि हो। कहिले भन्दा मार्च 21 र सेप्टेम्बर 23 का दिन। अब कुन दिन सूर्यको दिक्पात 23:51 डिग्री दक्षिण हुन्छ भन्दा डिसेम्बर 22 का दिन हुन्छ, किनभने सो दिन सूर्य मकर रेखामाथि सिधा पर्ने हुँदा, जुन दिन चाहिँ छोटो दिन पनि हो, डिसेम्बर 22। कुन दिन सूर्यको दिक्पात 23:51 डिग्री उत्तर हुन्छ भन्दा जुन 21 का दिन, सो दिन सूर्य कर्कट रेखामाथि सिधा पर्ने हुन्छ र जुन 21 के हो त भन्दा लामो दिन पनि रहेको छ। यो चाहिँ थप विविध जानकारी भयो। अब प्रश्न नम्बर 48, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो भन्दा साइरस। प्रश्न नम्बर 49, 5वटा तारामण्डलको समूहलाई के भनिन्छ? कश्यप। प्रश्न नम्बर 50, 2वटा पूर्णिमा बीचको समय कति हुन्छ? 29 दिन। प्रश्न नम्बर 51, पृथ्वीले कति दरले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्छ भन्दा प्रति घण्टा 1600 किलोमिटरका दरले पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ
घुम्दछ। प्रश्न नम्बर 52, अधिक वर्षमा कति दिन हुन्छ? 366 दिन हुन्छ। प्रश्न नम्बर 53, अधिक वर्ष कति समयको अन्तरालमा पर्दछ? 4 वर्षमा। प्रश्न नम्बर 54, पृथ्वीको कुन ठाउँमा सधैँ दिन र रात बराबर हुन्छ? भूमध्य रेखा। प्रश्न नम्बर 55, सबैभन्दा बढी गर्मी हुने पृथ्वीको स्थान कुन हो? भूमध्य रेखा। प्रश्न नम्बर 56, पृथ्वीको केमिकल कम्पोजिसन कस्तो रहेको छ? पृथ्वीको केमिकल कम्पोजिसन यस्तो रहेको छ: आइरन 34.6%, अक्सिजन 29.5%, सिलिकन 15.2%, म्याग्नेसियम 12.7%, निकेल 2.4%, टिटानियम 0.05%, सल्फर 1.9% रहेको छ। प्रश्न नम्बर 57, स्थलमण्डलले पृथ्वीको कति प्रतिशत भूभाग ओगर्दछ? 16%। प्रश्न नम्बर 58, पृथ्वी गोलो छ भने पत्ता लगाउने व्यक्ति को हुन्? पाइथागोरस। प्रश्न नम्बर 59, वायुमण्डलमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन 7%। प्रश्न नम्बर 60, वायुमण्डलमा पृथ्वीको सतहबाट कति उचाइसम्म नाइट्रोजन र अक्सिजन पाइन्छ? 100 किमीसम्म। प्रश्न नम्बर 61, पृथ्वीको सतहको करिब 125 किमीसम्म कुन ग्यास पाइन्छ? हाइड्रोजन। प्रश्न नम्बर 62, वायुमण्डलमा पाइने सबैभन्दा गह्रौँ ग्यास कुन हो? कार्बन डाइअक्साइड। प्रश्न नम्बर 63, स्थलमण्डलको मोटाइ पृथ्वीको सतहदेखि 200 किमीदेखि कति भित्रसम्म फैलिएको हुन्छ? 100 किमीसम्म। प्रश्न नम्बर 64, वायुमण्डलमा ओजन तह कहाँ पाइन्छ? समताप मण्डलमा। प्रश्न नम्बर 65, मध्यमण्डलको मोटाइ कति रहेको छ? 60 देखि 2900 किलोमिटरसम्म। प्रश्न नम्बर 66, मध्यमण्डलले पृथ्वीको कति भाग ओगर्दछ? 68%। प्रश्न नम्बर 67, पृथ्वीको भूमध्य रेखीय व्यास कति रहेको छ? 12,756 किलोमिटर पृथ्वीको भूमध्य रेखीय व्यास। र पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? प्रश्न नम्बर 68, पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ भन्दा 12,714 किलोमिटर। पृथ्वीको भूमध्य रेखीय व्यास र ध्रुवीय व्यास बीचको फरक कति रहेको छ भन्दा 42 किमी रहेको छ। अब प्रश्न नम्बर 69, पृथ्वीको परिधि कति रहेको छ? पृथ्वीको परिधि 40,800 किमी रहेको छ। प्रश्न नम्बर 70, भूमध्य रेखाको अर्को नाम के हो? 0 डिग्री अक्षांश रेखा हो। अब यहाँ थप केही जानकारी, पृथ्वी आन्तरिक बनावटको हिसाबले 3 भागमा बाँडिएको छ: स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। पृथ्वीको समग्र बनोटको विभाजनका हिसाबले पृथ्वीलाई 5 भागमा बाँडिएको छ: वायुमण्डल, जलमण्डल, स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। अब प्रश्न नम्बर 71, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको 100औं वार्षिकोत्सवको अवसरमा 110 मुलुकलाई आफ्नो राष्ट्रिय भाषामा ग्रह र ताराको नाम रोज्ने अवसर प्रदान गरिएकोमा नेपालले के नाम छनौट गरेको थियो भन्दा लालीगुराँस र सगरमाथा छनौट गरेको। ग्रहको नाम लालीगुराँस भनी नामाकरण गरिएको ग्रहको नाम के थियो? HD 100777। यो ग्रह चाहिँ सूर्यमण्डल बाहिर रहेको ग्रह थियो र यो ग्रह सूर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पतिभन्दा करिब 1.16 गुणा ठुलो रहेको थियो र यसलाई चाहिँ 2019 डिसेम्बर 17 मा नामाकरण गरिएको हो। यो ग्रहले आफ्नो एक फन्को लगाउन 384 दिन लगाउँछ र सगरमाथा भनी नामाकरण गरिएको ताराको नाम चाहिँ ताराको नाम ग्रह होइन ताराको नाम थियो HD 100777 जसलाई सगरमाथा भनी नामाकरण गरिएको थियो। यो सूर्यमण्डलभन्दा बाहिर रहेको तारा हो, ग्रह होइन तारा हो। यो सन् 2019 डिसेम्बर 17 मा नामाकरण गरिएको हो। यो तारा करिब 172 प्रकाश वर्ष टाढा रहेको छ।
प्रश्न नम्बर 73, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? 8 मिनेट 20 सेकेन्ड। प्रश्न नम्बर 74, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 28 गुणा। प्रश्न नम्बर 75, पृथ्वीको औसत व्यास कति रहेको छ? 12,735 किलोमिटर। प्रश्न नम्बर 76, चन्द्र सम्वत बराबर चन्द्र सम्वत बराबर 354 दिन हुन्छ भने सूर्य सम्वत बराबर कति दिन हुन्छ? 365 दिन। प्रश्न नम्बर 77, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। प्रश्न नम्बर 78, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? 1.3 सेकेन्ड। प्रश्न नम्बर 79, पृथ्वीको वायुमण्डललाई कति भागमा विभाजन गरिएको छ? 4 भागमा। प्रश्न नम्बर 80, सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो भने 5औं ठुलो उपग्रह कुन हो भन्दा चन्द्रमा हो। प्रश्न नम्बर 81, ग्रह, तारा, नक्षत्र आदिको मानव जीवनमा पर्ने प्रभाव सम्बन्धी अध्ययन गर्ने क्षेत्रलाई के भनिन्छ भन्दा ज्योतिषशास्त्र भनिन्छ। अलिकति यसको थप जानकारीको लागि, अन्तरिक्ष प्रयोजनका लागि समय नाप्न प्रयोग गरिने इकाइलाई नानो सेकेन्ड भनिन्छ। 10 सेकेन्ड बराबर 1 नानो सेकेन्ड हुन्छ। 1 AU बराबर प्रश्न नम्बर 82, पुड्का ग्रहहरू कतिवटा रहेका छन् भन्दा 5वटा रहेका छन् पुड्का ग्रहहरू। ती हुन् सोरिस, प्लुटो, हाउमिया, म्याके र इरिस। प्रश्न नम्बर 83, आकाशगङ्गाको मोटाइ करिब कति प्रकाश वर्ष रहेको छ भन्दा 10,000 प्रकाश वर्ष। प्रश्न नम्बर 84, सूर्यमा हाइड्रोजनको मात्रा कति छ? सूर्यमा हाइड्रोजनको मात्रा 73.76% रहेको छ। प्रश्न नम्बर 85, सूर्यको अध्ययन गर्न पठाइएको मानवयुक्त अन्तरिक्ष यानको नाम के हो? स्काइल्याब। प्रश्न नम्बर 86, एक कस्मिक इयरमा कति वर्ष हुन्छ? 25 करोड वर्ष। प्रश्न नम्बर 87, सूर्य पृथ्वीभन्दा कति गह्रौँ छ? सूर्य पृथ्वीभन्दा 3,33,000 गुणा गह्रौँ छ र थप जानकारीको लागि पृथ्वीभन्दा सूर्य चाहिँ 109 गुणा ठुलो छ। प्रश्न नम्बर 88, ग्रहहरू के को प्रकाशबाट चम्किन्छन्? ग्रहहरू सूर्यको प्रकाशबाट चम्किन्छन्। प्रश्न नम्बर 89, पूर्वीय दर्शन अनुसार बुध ग्रहलाई बृहस्पतिको पत्नी र ताराका पुत्रका रूपमा चिनिन्छ भने पश्चिमी दर्शन अनुसार के का रूपमा चिनिन्छ भन्दा तीव्र समाचारका वाहकका रूपमा चिनिन्छ। प्रश्न नम्बर 90, नीलो ग्रह अर्थात् ब्लू प्लानेट वा ब्लू मार्बल भनेर चिनिने ग्रह कुन हो भन्दा पृथ्वी। प्रश्न नम्बर 91, एक औँसीको दिनदेखि अर्को औँसीको दिनसम्मको अवधिलाई के भनिन्छ भन्दा चन्द्रमास भनिन्छ। प्रश्न नम्बर 91, पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति सेन्टिग्रेड तापक्रम वृद्धि हुन्छ? 30 डिग्री सेन्टिग्रेड तापक्रम वृद्धि हुन्छ। प्रश्न नम्बर 92, मङ्गल ग्रहमा कुन ग्यास पाइन्छ? कार्बन डाइअक्साइड। प्रश्न नम्बर 93, मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ। प्रश्न नम्बर 94, बृहस्पति ग्रहको रङ कस्तो हुन्छ? रातोमा सेतो मिसिएको। प्रश्न नम्बर 95, वरुण ग्रहमा कुन यान पहिला पुगेको थियो?
भोयाजर 3 यो कहिले गएको थियो भन्दा 25 अगस्त 1989 मा। 96 प्रश्न नम्बर कति उपग्रहहरूले सूर्यको विपरीत दिशामा परिक्रमा गर्दछन् भन्दा 10 वटा उपग्रहले सूर्यको विपरीत दिशामा परिक्रमा गर्दछन्। प्रश्न नम्बर 97 चन्द्रमामा भएको अग्लो पहाडको नाम के हो? डार्फल पिक। प्रश्न नम्बर 98 अन्तरिक्षमा पुग्ने कुकुरको नाम के हो? लाइका। चन्द्र धरातलमा पुग्ने प्रश्न नम्बर 99 चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन रहेको छ? लुना 2 जुन चाहिँ 1959 मा गएको थियो। प्रश्न नम्बर 100 नील आर्मस्ट्रङले चन्द्र धरातलमा पाइला टेकेको मिति कहिले हो? नील आर्मस्ट्रङले चन्द्र धरातलमा पाइला टेकेको मिति 1969 अर्थात् 1969 जुलाई 21 हो र त्यो यान चाहिँ एपोलो 11 नामक यान रहेको थियो। प्रश्न नम्बर 101 मङ्गल ग्रहमा भाइकिङ यान पठाउने राष्ट्र कुन हो भन्दा अमेरिका। पृथ्वीले कति दरले आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्छ भन्दा प्रति घण्टा 1600 किलोमिटरका दरले पृथ्वी आफ्नो अक्षमा पश्चिमबाट पूर्वतर्फ घुम्दछ। प्रश्न नम्बर 52 अधिक वर्षमा कति दिन हुन्छ? 366 दिन हुन्छ। प्रश्न नम्बर 53 अधिक वर्ष कति समयको अन्तरालमा पर्दछ? 4 वर्षमा। प्रश्न नम्बर 54 पृथ्वीको कुन ठाउँमा सधैँ दिन र रात बराबर हुन्छ? भूमध्य रेखा। प्रश्न नम्बर 55 सबैभन्दा बढी गर्मी हुने पृथ्वीको स्थान कुन हो? भूमध्य रेखा। प्रश्न नम्बर 56 पृथ्वीको केमिकल कम्पोजिसन कस्तो रहेको छ भन्दा पृथ्वीको केमिकल कम्पोजिसन यस्तो रहेको छ। आइरन 34.6%, अक्सिजन 29.5%, सिलिकन 15.2%, म्याग्नेसियम 12.7%, निकेल 2.4%, टिटानियम 0.05%, सल्फर 1.9% रहेको छ। प्रश्न नम्बर 57 स्थलमण्डलले पृथ्वीको कति प्रतिशत भूभाग ओगर्दछ? 16%। प्रश्न नम्बर 58 पृथ्वी गोलो छ भने पत्ता लगाउने व्यक्ति को हुन्? पाइथागोरस। प्रश्न नम्बर 59 वायुमण्डलमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन 7%। प्रश्न नम्बर 60 वायुमण्डलमा पृथ्वीको सतहबाट कति उचाइसम्म नाइट्रोजन र अक्सिजन पाइन्छ? 100 किमीसम्म। प्रश्न नम्बर 61 पृथ्वीको सतहको करिब 125 किमीसम्म कुन ग्यास पाइन्छ? हाइड्रोजन। प्रश्न नम्बर 62 वायुमण्डलमा पाइने सबैभन्दा गरौँ ग्यास कुन हो? कार्बन डाइअक्साइड। प्रश्न नम्बर 63 स्थलमण्डलको मोटाइ पृथ्वीको सतहदेखि 200 किमीदेखि कति भित्रसम्म फैलिएको हुन्छ? 100 किमीसम्म। प्रश्न नम्बर 64 वायुमण्डलमा ओजन तह कहाँ पाइन्छ? समताप मण्डलमा। प्रश्न नम्बर 65 मध्यमण्डलको मोटाइ कति रहेको छ? 60 देखि 2900 किलोमिटरसम्म। प्रश्न नम्बर 66 मध्यमण्डलले पृथ्वीको कति भाग ओगर्दछ? 68%। प्रश्न नम्बर 67 पृथ्वीको भूमध्य रेखीय व्यास कति रहेको छ? 12,756 किलोमिटर पृथ्वीको भूमध्य रेखीय व्यास। र पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ? प्रश्न नम्बर 68 पृथ्वीको ध्रुवीय व्यास कति रहेको छ भन्दा 12,714 किलोमिटर। पृथ्वीको भूमध्य रेखीय व्यास र ध्रुवीय व्यास बीचको फरक कति रहेको छ भन्दा 42 किमी रहेको छ। अब प्रश्न नम्बर 69 पृथ्वीको परिधि कति रहेको छ? पृथ्वीको परिधि 40,800 किमी रहेको छ। प्रश्न नम्बर 70 भूमध्य रेखाको अर्को नाम के हो? 0 डिग्री अक्षांश रेखा हो। अब यहाँ थप केही जानकारी पृथ्वी आन्तरिक बनावटको हिसाबले 3 भागमा बाँडिएको छ। स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। पृथ्वीको समग्र बनोटको विभाजनका हिसाबले पृथ्वीलाई 5 भागमा बाँडिएको छ। वायुमण्डल, जलमण्डल, स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। अब प्रश्न नम्बर 71 इन्टरनेसनल
एस्ट्रोनोमिकल युनियनको 100औं वार्षिकोत्सवको अवसरमा 110 मुलुकलाई आफ्नो राष्ट्रिय भाषामा ग्रह र ताराको नाम रोज्ने अवसर प्रदान गरिएकोमा नेपालले के नाम छनौट गरेको थियो भन्दा लालीगुँरास र सगरमाथा छनौट गरेको। ग्रहको नाम लालीगुँरास भनी नामाकरण गरिएको ग्रहको नाम के थियो? HD 100777। यो ग्रह चाहिँ सौर्यमण्डल बाहिर रहेको ग्रह थियो र यो ग्रह सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पतिभन्दा करिब 1.16 गुणा ठुलो रहेको थियो र यसलाई चाहिँ 2019 डिसेम्बर 17 मा नामाकरण गरिएको हो। यो ग्रहले आफ्नो एक फन्को लगाउन 384 दिन लगाउँछ र सगरमाथा भनी नामाकरण गरिएको ताराको नाम चाहिँ ताराको नाम ग्रह होइन ताराको नाम थियो HD 100777 जसलाई सगरमाथा भनी नामाकरण गरिएको थियो। यो सौर्यमण्डलभन्दा बाहिर रहेको तारा हो, ग्रह होइन तारा हो। यो सन् 2019 डिसेम्बर 17 मा नामाकरण गरिएको हो। यो तारा करिब 172 प्रकाश वर्ष टाढा रहेको छ। प्रश्न नम्बर 73, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? 8 मिनेट 20 सेकेन्ड। प्रश्न नम्बर 74, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? 28 गुणा। प्रश्न नम्बर 75, पृथ्वीको औसत व्यास कति रहेको छ? 12,735 किलोमिटर। प्रश्न नम्बर 76, चन्द्र सम्वत बराबर 354 दिन हुन्छ भने सूर्य सम्वत बराबर कति दिन हुन्छ? 365 दिन। प्रश्न नम्बर 77, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। प्रश्न नम्बर 78, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्दछ? 1.3 सेकेन्ड। प्रश्न नम्बर 79, पृथ्वीको वायुमण्डललाई कति भागमा विभाजन गरिएको छ? 4 भागमा। प्रश्न नम्बर 80, सबैभन्दा ठुलो उपग्रह गेनिमेड हो भने 5औं ठुलो उपग्रह कुन हो भन्दा चन्द्रमा हो। प्रश्न नम्बर 81, ग्रह तारा नक्षत्र आदिको मानव जीवनमा पर्ने प्रभाव सम्बन्धी अध्ययन गर्ने क्षेत्रलाई के भनिन्छ भन्दा ज्योतिषशास्त्र भनिन्छ। अलिकति यसको थप जानकारीको लागि अन्तरिक्ष प्रयोजनका लागि समय नाप्न प्रयोग गरिने इकाइलाई नानो सेकेन्ड भनिन्छ। 10 सेकेन्ड बराबर 1 नानो सेकेन्ड हुन्छ। प्रश्न नम्बर 82, पुड्का ग्रहहरू कतिवटा रहेका छन् भन्दा 5 वटा रहेका छन् पुड्का ग्रहहरू। ती हुन् सोरिस, प्लुटो, हाउमिया, म्याके र इरिस। प्रश्न नम्बर 83, आकाशगङ्गाको मोटाई करिब कति प्रकाश वर्ष रहेको छ भन्दा 10,000 प्रकाश वर्ष। प्रश्न नम्बर 84, सूर्यमा हाइड्रोजनको मात्रा कति छ? सूर्यमा हाइड्रोजनको मात्रा 73.76% रहेको छ। प्रश्न नम्बर 85, सूर्यको अध्ययन गर्न पठाइएको मानवयुक्त अन्तरिक्ष यानको नाम के हो? स्काइल्याब। प्रश्न नम्बर 86, एक कस्मिक इयरमा कति वर्ष हुन्छ? 25 करोड वर्ष। प्रश्न नम्बर 87, सूर्य पृथ्वीभन्दा कति गरौँ छ? सूर्य पृथ्वीभन्दा 3,33,000 गुणा गरौँ छ र थप जानकारीको लागि पृथ्वीभन्दा सूर्य चाहिँ 109 गुणा ठुलो छ। प्रश्न नम्बर 88, ग्रहहरू के को प्रकाशबाट चम्किन्छन्? ग्रहहरू सूर्यको प्रकाशबाट चम्किन्छन्। प्रश्न नम्बर 89, पूर्वीय दर्शन अनुसार बुध ग्रहलाई बृहस्पतिको पत्नी र ताराका पुत्रका रूपमा चिनिन्छ भने पश्चिमी दर्शन अनुसार के का रूपमा चिनिन्छ भन्दा तीव्र समाचारका वाहकका रूपमा चिनिन्छ। प्रश्न नम्बर 90, नीलो ग्रह अर्थात् ब्लू प्लानेट वा ब्लू मार्बल भनेर चिनिने ग्रह कुन हो भन्दा पृथ्वी। प्रश्न नम्बर 91, एक औँसीको दिनदेखि अर्को औँसीको दिनसम्मको अवधिलाई के भनिन्छ भन्दा चन्द्रमास भनिन्छ। प्रश्न नम्बर 91, पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराइमा कति सेन्टिग्रेड तापक्रम वृद्धि हुन्छ? 30 डिग्री सेन्टिग्रेड तापक्रम वृद्धि हुन्छ। प्रश्न नम्बर 92, मङ्गल ग्रहमा कुन ग्यास पाइन्छ? कार्बन डाइअक्साइड।
प्रश्न नम्बर 93 मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ। प्रश्न नम्बर 94 बृहस्पति ग्रहको रङ कस्तो हुन्छ? रातोमा सेतो मिसिएको। प्रश्न नम्बर 95 वरुण ग्रहमा कुन यान पहिला पुगेको थियो? भोयाजर 3। यो कहिले गएको थियो भन्दा 25 अगस्त 1989 मा। 96 प्रश्न नम्बर कति उपग्रहहरूले सूर्यको विपरीत दिशामा परिक्रमा गर्दछन् भन्दा 10 वटा उपग्रहले सूर्यको विपरीत दिशामा परिक्रमा गर्दछन्। प्रश्न नम्बर 97 चन्द्रमामा भएको अग्लो पहाडको नाम के हो? डार्फल पिक। प्रश्न नम्बर 98 अन्तरिक्षमा पुग्ने कुकुरको नाम के हो? लाइका। चन्द्र धरातलमा पुग्ने प्रश्न नम्बर 99 चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन रहेको छ? लुना 2 जुन चाहिँ 1959 मा गएको थियो। प्रश्न नम्बर 100 नील आर्मस्ट्रङले चन्द्र धरातलमा पाइला टेकेको मिति कहिले हो? नील आर्मस्ट्रङले चन्द्र धरातलमा पाइला टेकेको मिति 1969 अर्थात् 1969 जुलाई 21 हो र त्यो यान चाहिँ एपोलो 11 नामक यान रहेको थियो। प्रश्न नम्बर 101 मङ्गल ग्रहमा भाइकिङ यान पठाउने राष्ट्र कुन हो भन्दा अमेरिका। एक सय भन्दा बढी ब्रह्माण्ड सम्बन्धी यसपछि केही अन्य जानकारीहरू। सूर्यमा हाइड्रोजन, हेलियम र अन्य तत्त्व पाइन्छ। सूर्यको सबैभन्दा बाहिरी तह आउटरमोस्ट लेयरलाई कोरोना भनिन्छ। सूर्यको सबैभन्दा भित्री तहलाई फोटोस्फेयर भनिन्छ। कोरोना र फोटोस्फेयरको बीच भागलाई क्रोमोस्फेयर भनिन्छ। सूर्यमा दागहरू स्पट्स देख्ने पहिलो वैज्ञानिक ग्यालिलियो हुन्। पृथ्वीबाट चन्द्रमा 59% मात्र देखिन्छ। नील आर्मस्ट्रङले चन्द्रमामा 20 जुलाई 1969 मा पाइला राखेका थिए। केप्लरले ग्रहको गतिको नियम प्रतिपादन गरेका छन्। अन्तरिक्षमा जाने पहिलो भारतीय नागरिक राकेश शर्मा हुन्। आणविक फ्युजन प्रतिक्रियाबाट सूर्यले शक्ति प्राप्त गर्छ। आकारका आधारमा अन्य ग्रहहरूसँग पृथ्वीको तुलना। ग्रह बृहस्पति पृथ्वीभन्दा 1120% ठुलो रहेको छ भने पृथ्वीभन्दा शनि 945% ठुलो रहेको छ। त्यस्तै अरुण पृथ्वीभन्दा 400% ठुलो रहेको छ र वरुण पृथ्वीभन्दा 388% ठुलो रहेको छ। पृथ्वीभन्दा साना ग्रहहरू 3 वटा रहेका छन्, बुध, मङ्गल र शुक्र। पृथ्वीभन्दा ठुला ग्रहहरू 4 वटा रहेका छन्, बृहस्पति, शनि, अरुण र वरुण। र अन्त्यमा तपाईहरु यदि प्राथमिक तहको अङ्ग्रेजी विषयको विषयगत परीक्षाको तयारी र निम्न माध्यमिक तहको अङ्ग्रेजी विषयको तयारी गर्न चाहनुहुन्छ भने निम्न फोन नम्बरमा सम्पर्क राख्नुहोला। फोन नम्बर 9840 59 44 10। र यो क्लासको विशेषता र इन्फर्मेसनहरू सूचनाहरू यस प्रकार रहेको छ। 20 डेज क्लास फर प्राइमरी इङ्ग्लिस, 20 दिन जति प्राइमरी अङ्ग्रेजीको लागि क्लास हुनेछ। र 45 डेज क्लास फर लोवर सेकेन्डरी इङ्ग्लिस र लोवर सेकेन्डरी लेभलको लागि चाहिँ 45 दिनको क्लास हुनेछ। र इच क्लास गेट्स स्पेसल भिडियोज फर द म्याथमेटिकल एबिलिटिज, र वस्तुगतमा सोधिने म्याथमेटिक्सको एबिलिटिजको लागि केही स्पेसल भिडियोहरू पनि प्राप्त हुनेछ। गेट 3 स्पेसल भिडियोज इच विक, र विषयवस्तु सम्बन्धी प्राइमरीको र अनि त्यसपछि लोवर सेकेन्डरी लेभलको पनि प्रत्येक हप्ता 3 वटा चाहिँ स्पेसल भिडियोजहरू प्राप्त हुनेछ। त्यस्तै गरी 5 मा जुम और गुगल मिट क्लास फर 2 डेज इन अ विक, र हप्तामा 2 दिन चाहिँ जुम क्लास अथवा गुगल मिट क्लासबाट चाहिँ अन्तर्क्रिया हुनेछ। र अर्को सूचना के रहेको छ भने RS 1000 फर प्राइमरी स्पेसल क्लास फर इङ्ग्लिस सब्जेक्ट, र RS रिस 2500 फर लोवर सेकेन्डरी क्लास फर इङ्ग्लिस सब्जेक्ट। त्यसै गरी 1000 चाहिँ प्राइमरी
लेभलको लागि र 2500 चाहिँ लोवर सेकेन्डरी लेभलको इङ्ग्लिस सब्जेक्टको लागि रहेको छ। र मलाई लाग्छ कि म तपाईँहरूलाई सेटिस्फाई गर्न सक्छु र यो यसको लागि केही एउटा दुईवटा म स्याम्पल भिडियोजहरू मैले पब्लिस गर्नेछु। त्यसलाई कहिले आउँछ त्यो हेर्नुहोला। र तपाईँहरूलाई कुनै प्रश्न छ, कुनै क्वेरी छ भने मलाई 98 40 59 44 10 मा भेट्न सक्नुहुनेछ। धन्यवाद।